हेलो, गुड मर्निङ, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? अनि के छ त खबर साथीहरू सबैजनाको? अनि मलाई बिर्सिन त भयो जस्तो छ नि, धेरै दिन ब्लग आउन छोडे। कतारको मौसम राइट नाउ, हिजोदेखि कतारको मौसम, अब चाहिँ जाडो आयो भने फिक्स भयो। मर्निङ त यस्तो हावा चलिरहेछ, घाम पनि लागिरहेछ अनि यस्तो हावा पनि चलिरहेछ। सायद अब चाहिँ कतारमा चिसो लाग्यो। हिजो यसो हल्का पानी परा जस्तो भएको थियो अनि बेलुका एकदम चिसो थियो, एकदम चिसो चिसो यस्तो चिसो थियो नि, कुरै नगर्नु। अब चाहिँ कतारमा चिसो लाग्यो। ल साथीहरू, न्यानो कपडा लगाएर बाहिर निक्लिनु होला है, किनकि कतारमा चिसो छ। अनि सन्चै हुनुहुन्छ नि सबैजना? मलाई भुल्नु भयो जस्तो छ नि त गाइसहरूले, धेरै दिनपछि लाइभ भए होइन, सबैले मलाई बिर्सिनु भयो जस्तो छ। अनि कतारमा चाहिँ मैले प्लान्टहरू रोपेको छु, आफूलाई चाहियो भने के, आफूलाई चाहिएपछि जे पनि गर्न सक्छ, चाहनु पऱ्यो। सानो ठाउँमा अलिअलि गरेर प्लान्टहरू रोपेको छु, म देखाउँछु है त हजुरहरूलाई प्लान्ट है त। देख्नुभयो त मैले सानो ठाउँमा कसरी बोट बिरुवा लगाएको छु, होप्सो अझै लगाउने छु। मलाई चाहिँ धेरैमा भन्दा साग, अब रोप्ने सोचमा विचारमा छु, साग र करेला धेरै भएपछि पुग्छ। अनि धनिया बेस्ट, धनिया त लाजिम छ एनी टाइम। मौसम यस्तो छ, हावा पनि लागिरहेछ। ओ माई गड, कतारमा चिसो आयो अब चाहिँ गाइज। यो रह्यो, यहाँ चाहिँ मैले खोर्सानी रोपेको छु, डल्ले टाइपको। दुई साइडमा खोर्सानी छ, एउटामा क्याप्सिकम छ, एउटामा नर्मल खोर्सानी छ। अनि बिचमा चाहिँ मैले फर्सी रोपिदिएको छु, गट्टा खाने फर्सी। होप्सो आयो भने ठिकै हो। अनि अर्को रह्यो, यो चाहिँ मेथीको साग, मेथी रोपिदिएको है। सानो ठाउँमा हेर्नु न, गर्न चाह्यो भने के चाहिँ हुँदैन, बस गर्न जानु पऱ्यो। अनि यो चाहिँ रह्यो आलु ल्याएर राखेको थियो, उम्रियो। अनि के गर्ने, यसलाई वेस्ट गर्ने कुरा त भएन। अनि यो भयो आलु, बल्ल यत्रो हुँदैछ, कहिले हुने ठुलो थाहा छैन, कहिले फल्ने हो त्यो पनि थाहा छैन। प्याज पनि त्यस्तै हो, तर यो के को बोट हो अहिलेसम्म मलाई थाहा छैन। यहाँ पनि साग छ है, अलिअलि तोरीको साग, प्याज छ, लसुन छ, तर लसुन अहिलेसम्म आएको छैन, यो सानसानो आएर चाहिँ। यो भयो आलु, प्याज। गर्न चाह्यो भने के हुँदैन, गर्न चाहनु पऱ्यो। नेपालमा बसेर कहिलेकाहीँ मम्मीले बारीमा साग लगाउनुहुन्थ्यो, त्यो देखेर अनि यो खाली ठाउँ किन वेस्ट गर्नु भनेर मैले पनि यसो अलिअलि लगाइदिएको नि। यो भयो तोरीको साग, हिजो अस्ति भर्खर रोपिदिएको, टुइटुइटु आइसक्यो यार। तोरी साग गर्नलाई त धेरै टाइम नलाग्ने रहेछ, तोरी हुनलाई। यस्तो छ यहाँ। अनि यहाँ पनि मेथी छ, मेथी आउँदो रहेछ। अनि यहाँ अर्को के छ, मैले के रोपेको थिएँ, मैले बिर्सेँ हो यहाँ के रोपेको थिएँ भने, मैले यहाँ टमाटर रोपेको थिएँ, टमाटर होला सायद, टमाटर। अनि मेथी चाहिँ माथिबाट मेथी छर्दिएको छु, आयो भने आयो, आएन भने आएन, एकैठाउँ मिक्स भएर चाहिँ नआउनु पर्ने हो खासमा। अब खोइले चाहिँ होप्सो। अनि यो रह्यो सात बट्टामा, यहाँ बिचमा खोर्सानी छ, अनि यो रह्यो तोरी। अन्त कति सानो बट्टा छ, यत्रो सानो बट्टामा सुद्धा आएको छ। ल हेर्नुहोस्, गर्न चाहनु पऱ्यो गाइस, गर्न चाहनु पऱ्यो। गर्न चाह्यो भने सबै कुरा हुन्छ, आफूले छान्नु पऱ्यो। ओके गाइस, अहिलेलाई चाहिँ जान्छु, बाई बाई। फेरि अर्को नयाँ ब्लगमा आउनुहुन्छु छिटै, होप्सो। माया नमान्नु होला, सबैजना आरामले बस्नु होला। ओके, बाई बाई।